नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। दबिएको इतिहास उजागर गर्ने उद्देश्यसहित कीर्तिपुर नगरपालिकाद्वारा स्थानीय पाठ्यक्रम निर्माण, कक्षा 3 सम्म अध्यापन गराइने, निजी विद्यालयले समेत पाठ्यक्रम लागू गर्ने अपेक्षा। भक्तपुरको मध्यपुर नगरपालिकाले विवादका कारण बनाउन सकेन सोङपुखु पोखरी संरक्षण गर्ने वा वडा कार्यालय बनाउने भन्ने विवाद कायमै। 4 वर्षमा बैतडीका 7 स्थानीय तहले बनाए आफ्नै भवन, निर्माण व्यवसायका कारण केही भवनको निर्माण हुन सकेन, आर्थिक व्यवहार थपिदो। कञ्चनपुरको भीमदत्त नगरपालिकाले बनाएको इको पार्क लोकप्रिय बन्दै, खुल्ला स्थानमा व्यायाम गर्न पाउँदा नागरिक पनि दङ्ग, थप विस्तार गर्ने नगरपालिकाको तयारी। र झापाको मेचीनगरका युवा कृषि खेतीतर्फ आकर्षित, कागतीदेखि इजरायली प्रविधिको प्रयोग गर्दै मत्स्य पालन गरिँदै अन्य युवालाई पनि रोजगारी दिइँदै। पालिका खबर अब विस्तारमा। कति इतिहास दबाइएका हुन्छन्, कति इतिहास मिथ्या हुन्छन् त कति सत्य। इतिहास खोतल्ने र पर्गेल्नेबाट नै सही जानकारी प्राप्त हुन्छ। भनिन्छ सधैँ जित्नेहरूको हातमा हुन्छ इतिहास लेख्नेको लगाम। इतिहासका अक्षर जित्नेको देवत्वकरण र हार्नेको दानवीकरण हुने गर्दछ, किनकि इतिहासमा सधैँ राम्रा कुरा मात्रै बढी प्राथमिकतामा पर्दछन्। नेपालको इतिहास पनि कतै यसरी नै दबिएका छन्। यिनै दबिएको इतिहासलाई बाहिर ल्याउने जमर्को गरिरहेको छ कीर्तिपुर नगरपालिकाले। ऐतिहासिक कथाको सङ्गालो निरर्थक पानामा मात्र समेटिने छैन, पढाइने छ विद्यालयमा। स्थानीय पाठ्यक्रम त्यसको आधार बनेको छ नगरपालिकाका लागि। पालिका खबरका लागि केशर आउजीको एक रिपोर्ट। कीर्तिपुर नगरपालिकाले यही शैक्षिक सत्रदेखि नेपाल भाषामा स्थानीय पाठ्यक्रम लागू गरेको छ। यस वर्ष कक्षा 1 देखि 3 सम्म स्थानीय भाषामा स्थानीय पाठ्यक्रम लागू गरिए पनि कोभिड-19 संक्रमणका कारण कार्यान्वयनमा जटिलता आयो। यद्यपि यही शैक्षिक सत्रको अन्त्यसम्म पाठ्यक्रम अनुसार पाठ्यपुस्तक तयार गरी अर्को वर्षदेखि पूर्ण रूपमा स्थानीय पाठ्यक्रमबाट कीर्तिपुरको पुनः पहिचान गराउने प्रयासमा लागिरहेको छ नगरपालिका। नगरपालिकाको नजरमा कीर्तिपुरको इतिहास त्यो होइन जुन लेखिएको छ। यसका कथा पीडा अनेक छन्। ती पीडालाई नयाँ पुस्ताले पनि थाहा पाउनुपर्छ भनेर पालिकाले नेपाल भाषामा पाठ्यक्रम निकालेको छ। इतिहास जोगाउने र गलत इतिहास भएको ठाउँलाई सही बनाउने प्रयत्न पालिकाले गरिरहेको छ। स्थानीय पाठ्यक्रममा हामीले के पाउँछौँ भन्दा कीर्तिपुरका इतिहासहरू के छन् त, कीर्तिपुरमा भएको मठ मन्दिरहरू के छन्, अब कीर्तिपुरमा चलनचल्तीहरू के हुन्छ, सांस्कृतिक सम्पदाहरू के छन्, त्यो सँगसँगै यहाँ चाहिँ जात्रा पर्वहरू के मनाइन्छ, चाडबाडहरू के मनाइन्छ, र यहाँ चाहिँ कुन खालका बोट बिरुवाहरू पाइन्छ, कस्ता खालका चाहिँ नि यो कुन जातजातिका मानिसहरू बस्छन्, त्यस्ता कुराहरू चाहिँ जो सामान्यतया हेर्ने भने स्थानीय परिवेशहरूलाई समेटेर चाहिँ हामीले बनाएका छौँ, कीर्तिपुरको परिवेशलाई समेटेर। संविधानले दिएको अधिकारको सदुपयोग गर्ने तयारी कीर्तिपुरको छ। आफ्नै गाउँठाउँको विषय मौलिक भाषामा संस्कृतिको जगेर्ना गर्दै पढ्न पाउने भएपछि विद्यार्थी पनि खुसी छन्। इतिहासलाई पुस्तान्तरण गर्न सजिलो छैन। अहिले पनि धेरैका लागि इतिहास किम्वदन्ती जस्तै लाग्छ, किनकि नदेखेका कुरामा विश्वास गर्न जो कोहीलाई पनि हम्मे हुन्छ। तर पाठ्यक्रमको माध्यमबाट इतिहासलाई पुस्तान्तरण गर्ने गरी पढाउन पाउँदा शिक्षकहरू पनि खुसी छन्।
उनी अब बच्चाहरूलाई त जुन पिक्चर मात्रै देखाए पनि उनीहरू त धेरै नै खुसी हुन्छन्। त्यस्तै गरी नेपाल भाषाका मैले चाहिँ शब्दहरू भन्दा चाहिँ उहाँहरू चाहिँ नि यो शब्दलाई नेपाल भाषामा यो भनिन्छ भनेर चाहिँ उनीहरू चाहिँ सिक्न धेरै नै चासो गर्छन्। स्थानीय तहले पाठ्यक्रम निर्माण गर्ने क्रममा सुरुमा विभिन्न विद्यालयका प्रहरुलाई बोलाएर गोष्ठी पनि सञ्चालन गरेर हामीबाट विभिन्न सुझावहरू सङ्कलन गरेर निर्माण गर्ने कार्यक्रम चाहिँ गर्नुभएको हो र त्यसपछि उहाँहरूले चाहिँ त्यो सुझावहरू सङ्कलन गरे पश्चात विज्ञहरू बसेर त्यसपछि विभिन्न के कस्तो चाहिने पाठ्यक्रमहरू तयार गरिसकेको अहिले अवस्था छ र साथसाथै त्यो जुन हाम्रो विद्यालयमा स्थानीय पाठ्यक्रमलाई लागू गर्नको लागि अहिले शिक्षक विभिन्न विद्यालयका शिक्षकहरूलाई तालिम पनि दिइसकेको अवस्था छ। पहिलो शैक्षिक सत्रमा कक्षा 1 देखि 3 सम्मका 12वटा सामुदायिक विद्यालयका लगभग 10,000 विद्यार्थीले यो स्थानीय पाठ्यक्रम अध्ययन गर्नेछन्। मापदण्डका विभिन्न प्रक्रियामा सहभागी भई स्थानीय भाषाका लागि योग्य ठहरिएका 10 जना शिक्षकले अध्यापन गराउने तय भएको छ। शिक्षकले विद्यार्थीलाई नेपाल भाषामा नपढाई नेपाल भाषालाई माध्यम भाषा मानेर स्थानीय पाठ्यक्रमलाई प्रयोगात्मक तथा सैद्धान्तिक दुवै माध्यमबाट अध्यापन गराउने नगरपालिकाको भनाइ छ। यो नेवार समुदायको बाहुल्यता रहेको र नेपाल भाषा चाहिँ उहाँहरूको चाहिँ मातृभाषा भएको कारणले गर्दाखेरि नेपाल भाषामा बन्नुपर्छ भन्ने माग चाहिँ धेरैबाट उठेर आयो र आइसकेपछि हामीले चाहिँ ल भनेर नेपाल भाषामा चाहिँ त्यसलाई जुन नेपालीमा बनेको थियो त्यसलाई नेपाल भाषामा चाहिँ बनायौँ र बनिसकेपछि चाहिँ अहिले चाहिँ अब त्यो बनिसक्यो र बनिसकेर पश्चात चाहिँ हामीले के गर्यौँ त भन्दा नेपाल भाषाकै पढाउने शिक्षकहरूको जो हुनुहुन्छ स्कुलहरूमा लागू गर्ने सबै विद्यालयहरूको शिक्षकहरूलाई हामीले तालिम पनि दियौँ। तालिम दिइसकेपछि अब अपुग शिक्षकहरूको लागि चाहिँ जो नेपाल भाषा पढाउनको लागि पुरा शिक्षकहरू चाहिँ हुनुहुन्न। त्यो भएको कारणले उहाँहरूलाई लिनको लागि चाहिँ हामीले स्वयंसेवी शिक्षकको रूपमा चाहिँ नेपाल भाषा पढाउने शिक्षकहरू लिने गरी त्यसरी चाहिँ हामीले अगाडि बढाएका छौँ। नगरपालिकामा सामुदायिक र निजी गरेर कुल 40 विद्यालय छन्। सामुदायिक विद्यालयले त यो पाठ्यक्रम लागू गर्नुपर्छ नै, निजी विद्यालयले समेत पाठ्यक्रमलाई प्रोत्साहन गर्ने विश्वास नगरपालिकाको छ। कीर्तिपुर छायामा पारिएको सहर भनेर नगर प्रमुख र उपप्रमुख नै भन्ने गरेका छन्, तर कीर्तिपुर राजनीतिक सांस्कृतिक आन्दोलनमा जहिल्यै अग्र मोर्चामा रहँदै आएको छ। यिनै विषय समेटेर विद्यार्थीलाई अध्यापन गराउँदा कीर्तिपुर प्रतिको दृष्टिकोण परिवर्तन हुने अपेक्षा गरिएको छ। भक्तपुर जिल्ला सांस्कृतिक सम्पदाको सहरका रूपमा परिचित छ। भक्तपुरको यही संस्कृति सभ्यतालाई जोगाउन स्थानीय सरकार दिनरात मेहनत गरिरहेका छन्। सायद त्यसैको परिणाम होला पूर्वाधार शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा उल्लेख्य काम भएका छन्। डम्पिङ साइडमा बनेको पोखरीले पुनर्जीवन पाएको छ। व्यवहारिसले बनेका ढुङ्गे धारा पुरानै स्वरूपमा फर्किएका छन्, तर पनि अझै त्यस्ता सांस्कृतिक र ऐतिहासिक धरोहर छन् जसलाई स्थानीय सरकारले समेत पुनर्जीवन दिन सकेका छैनन्। त्यसमध्येको एक हो मध्यपुर ठिमी नगरपालिकामा अवस्थित स्वङ्ग पुखु। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। यो हो भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा रहेको स्वग पुखु। करिब 900 वर्ष पहिले नगदेश बोडे थिमीका स्थानीयले यो पोखरी बनाएको जनविश्वास छ। 2032 सालमा तत्कालीन जनप्रतिनिधिले पोखरीमाथि ओडा कार्यालय भवन बनाइदिए, तर त्यो भवनलाई 52 सालमा सशस्त्र जनयुद्धमा माओवादीले भत्काइदियो। त्यो घटनापछि पोखरी मात्र नभई त्यहाँको भवन पनि भग्नावशेषमा परिणत भयो। त्यसमाथि 72 सालको भूकम्पले बाँकी रहेको संरचना पनि तहस नहस पारिदियो। हाल पोखरीमा झार भरिएको छ। झट्ट हेर्दा अहिले यो ऐतिहासिक सम्पदा स्वगपुखु बेवारिसे बनेको छ। हामीले चाहिँ अब पटक नगरपालिका र वडा कार्यालयमा गएर प्रस्ताव राखे, तर यहाँ चाहिँ राजनीतिक मान्छेहरू छिरेर यहाँ वरिपरि अब कोही बनाउनु पर्ने अब राजनीतिक मान्छेहरू आएर चाहिँ यहाँ पहल गरेर चाहिँ अब कोही मान्छेलाई चाहिँ वडा भवन बनाउनु पर्ने, यहाँ स्थानीय मान्छेलाई चाहिँ त्यस्तो चलखेल गरेछ। कोही मान्छेलाई चाहिँ वडा भवन बनाउनु पर्ने, कोही मान्छेलाई चाहिँ पोखरी बनाउनु पर्ने, त्यस्तो चलखेल हुँदा यहाँ हामी यो संरक्षण समितिबाट धेरैपल्ट सफा पनि गरे हामी आफै मिलेर। अनि अहिले लास्टमा आएर वडा भवन बनाउने अनि उनीहरूको चाहिँ ऊ रहेछ। अनि हामीले चाहिँ त्यही विरोधमा चाहिँ अब यो चिज हामी पनि सफा नगरिकन त्यतिकै राखौँ, वडाबाट के निर्णय दिन्छ भनेर हामी बसिरहेको खास। यस विषयमा निर्वाचित जनप्रतिनिधिको पोखरी पुनर्निर्माण गर्नेतर्फ ध्यान नगएको भनी होइन। 2.5 वर्ष अघि नै पोखरी संरक्षणका लागि पालिकाले करिब 2 करोड बढी रकम विनियोजन गरेको थियो। उपभोक्ता समिति मार्फत यो संरक्षण गर्नका लागि शिलान्यास पनि भएको थियो।
तर स्थानीय दुई पक्षमा विवाद देखिँदा पुनर्निर्माण हुन सकेन। पोखरी संरक्षण गर्न नसकेकोमा नगरपालिका पनि दुखी देखिन्छ। त्यो सुङ्गा पोखरी चाहिँ के भन्दा त्यो 32 सालतिर त्यसमा पोखरीमा चाहिँ वडा कार्यालय बनेको थियो। हामी हुर्कदाखेरि त्यो पोखरीमा वडा भवनै देखेर आएको थियौँ। अनि त्यो वडा कार्यालयको लागि अहिले चाहिँ जीर्ण भइसक्यो। विगतमा माओवादी कालमा चाहिँ बम पनि पड्किएको थियो। अहिले चाहिँ पानी चुइने भइसकेपछि जर्जर भइसक्यो। त्यसलाई पुनर्निर्माण गर्ने भनेर त्यहाँ पोखरी पनि बनाउने, पोखरीकोमा चाहिँ त्यो वडा कार्यालय पनि बनाउने भनेर यो डिजाइनहरू इस्टिमेट गरेर टेन्डर गरेर स्वीकृत भएर शिलान्याससम्म गरियो। अनि त्यो चाहिँ त्यो भवन बनाउनको लागि जाँदाखेरि अहिले चाहिँ त्यहाँ भवन बनाउन नदिने, पोखरी मात्रै कायम हुनुपर्छ भने एउटा समूहको विवाद आयो। अभियन्ताहरूले त्यसमा चाहिँ चलखेल गरे भन्ने चाहिँ अर्को चाहिँ पोखरी मात्रै होइन भवन पनि बन्नुपर्छ, वडा कार्यालय यही हुनुपर्छ भन्ने नि कुरा रह्यो। त्यो दुई पछिको चाहिँ विवाद रहँदाखेरि अलिकति चाहिँ त्यो विवाद समाधान नहुँदाखेरि अहिले चाहिँ त्यो थाँती रहिराखेको स्थिति रह्यो। प्राचीन कालमा पोखरीको पानी रुन्चे लागेका बालबालिका, बिरामी भएका बालबालिकालाई औषधिको रूपमा प्रयोग गरिने विश्वास स्थानीयको छ। त्यसैले केही स्थानीयले पोखरीमा भवन बन्न दिनुहुन्न, पोखरी नै कायम गर्नुपर्छ भन्ने मान्यता लिएका छन्। केही स्थानीयले मौलिक शैलीमा अर्थात् पोखरीमाथि वडा कार्यालय भवन निर्माण गर्नुपर्ने तर्क राख्दै आएका छन्। तर पालिकाले भने मौलिक शैलीमा पोखरीमाथि वडा कार्यालयको भवन निर्माण गर्ने योजना बनाएको छ। तर त्यसरी पोखरी संरक्षण हुन नसक्ने भन्दै स्थानीयले विरोध गरेको नगरपालिकाको भनाइ छ। पोखरी मात्रै होइन त्यसमा पोखरी पनि बनाउने, पहिला जस्तै चाहिँ पोखरीमाथि भवन पनि बनाउने भनेर त्यो इस्टिमेटेड टेन्डर गरेको थियो। मलाई लाग्छ त्यो 2 करोड 35 लाखको चाहिँ बजेट त्यहाँ छ। त्यतिमा चाहिँ सबै काम सकिन्छ भन्ने अनुमान हो। तर त्यो लगत इस्टिमेट गरेर टेन्डर गरेकै, सहमति गरेकै, सम्झौता गरेकै लगभग 2 वर्ष भइसक्यो। त्यस पछाडि विवादको कारणले गर्दाखेरि कामहरू अगाडि बढ्न सकेका छैन। त्यो चाहिँ अहिले डम्पिङ साइटकै रूपमा भइरहेछ। पोखरीलाई आफ्नै स्वरूपमा फर्काउन स्थानीयले संरक्षण समिति गठन गरेका छन्। सोही समिति मार्फत पोखरीको संरक्षण पनि हुँदै आएको छ। पोखरी संरक्षण हुन नसकेकाले वडा कार्यालय समेत निर्माण हुन सकेको छैन। जनप्रतिनिधि निर्वाचित भएर आएसँगै पालिकामा हालसम्म 15 वटा पोखरीको पुनर्निर्माण गरेको छ। 9 वटा पोखरीमा पानी जमाउने काम गरिएको छ। बाँकी 6 वटा पोखरी निर्माण भइरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकामा जनप्रतिनिधिले गरेको कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। सरकारले नयाँ योजनाहरू थप्ने, पुराना योजनाहरूलाई चाहिँ नि अब सम्पन्न नगर्ने हुन्छ। बजेट योजना त पर्यो तर बजेट चाहिँ नि उनीहरूले अब वर्षमा चाहिँ नि अब 5% 10% मात्र बजेट हाल्ने गर्छन्। त्यो बजेटले चाहिँ नि अब 10 वर्ष 12 वर्षसम्ममा पनि सम्पन्न हुन सक्दैन। त्यो नहुँदा बेला पुराना बनेका संरचनाहरू सबै पुराना सकिएको छन् र फेरि पनि अब मर्मत गर्नुपर्ने अवस्था। प्रसारण लाइनले बाटो खनिदिएपछि हामीलाई पहिले यहाँबाट एउटा 1 पिस चामल बोकेर माथि लैजानलाई 150 रुपियाँ हामीले तिर्नुपर्ने थियो भने अहिले 25 रुपियाँ दिए पुग्ने भएको छ र सहज छ। हामी चाहिँ अब गाडी भेटाउनलाई माथिबाट पैदल हो, गाडी छुट्यो भने दगुरेर आउनु पर्थ्यो भने अहिले हामीले यहाँबाट साना चार पाङ्रे गाडीहरू माथि नै हामीले रिजर्भ बोलाएर हामी आवत जावत गर्न सक्छौँ। मलाई लाग्छ यो अहिलेसम्म उनीहरूले गरेका हरेक गतिविधिहरू आफ्नो अनुकूल र आफ्नो फेभरमा मात्रै छन्। उनीहरूले आफूलाई पेशेवर रूपमा र कमाउ धन्दाको रूपमा जुन बजेट विनियोजन भएको छ त्यसलाई परिचालन गरिरहेको पाइएको छ र कुनै पनि दिगो रूपमा दीर्घकालीन रूपमा देखिने खालको त्यस्ता खालका कुनै पनि कामहरू अहिलेसम्म सञ्चालन भएको छैन। केही कामहरू गर्न खोजेका छन् तर आँखामा छारो हाल्ने काम मात्र भएको छ र त्यसलाई प्रतिनिधि प्लस कर्मचारीको रोहबरमा मिल्ने महत्त्वमा बजेट खर्च गर्ने, बिल भुक्तानी गर्ने र आफू अनुकूलतामा चाहिँ व्याख्या विश्लेषण गरेर रकम निकासा गर्ने। अब अहिले भन्दा पनि हाल यो स्थानीय तहको अब चाहिँ जुन जनप्रतिनिधिहरूले केही जनप्रतिनिधिहरूले गरेका कामहरूप्रति म अलिकति असन्तुष्ट छु। होइन, अलिकति एउटा समझदारी ढङ्गले एउटा चाहिँ अब भनौँ पारदर्शी ढङ्गले अनि नभएको हो कि भन्ने मलाई कता कता लाग्दछ। कुराहरू भइरहेका छन्। 3 गाउँपालिकाका जनप्रतिनिधिहरूले चाहिँ जनताका भावनालाई छोडेर उनीहरू आफू अनुकूल आफूले चाहेका कामहरू मात्रै गर्छन्
तिनबाट गाउँपालिकालाई चाहिँ म के भन्न चाहन्छु भने गाउँपालिकाले चाहिँ कमसेकम गाउँपालिका जनप्रतिनिधिहरूले गर्नुपर्ने भनेको उनीहरूले चाहिँ जनताको मर्म भावनालाई बुझेर जनताका समस्याहरूलाई बुझेर गर्यो भने राम्रो हुन्थ्यो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। दबिएको इतिहास उजागर गर्ने उद्देश्यसहित कीर्तिपुर नगरपालिकाद्वारा स्थानीय पाठ्यक्रम निर्माण, कक्षा 3 सम्म अध्यापन गराइने, निजी विद्यालयले समेत पाठ्यक्रम लागू गर्ने अपेक्षा। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले विवादका कारण बनाउन सकेन सोंग पुखु, पोखरी संरक्षण गर्ने वा वडा कार्यालय बनाउने भन्ने विवाद कायमै। 4 वर्षमा बैतडीका 7 स्थानीय तहले बनाए आफ्नै भवन, निर्माण व्यवसायका कारण केही भवनको निर्माण हुन सकेन, आर्थिक व्यवहार थपिदो। कञ्चनपुरको भीमदत्त नगरपालिकाले बनाएको इको पार्क लोकप्रिय बन्दै, खुल्ला स्थानमा व्यायाम गर्न पाउँदा नागरिक पनि दङ्ग, थप विस्तार गर्ने नगरपालिकाको तयारी। र झापाको मेचीनगरका युवा कृषि खेतीतर्फ आकर्षित, कागतीदेखि इजरायली प्रविधिको प्रयोग गर्दै मत्स्य पालन गरिँदै अन्य युवालाई पनि रोजगारी दिइँदै। संघीयता कार्यान्वयनमा आएपछि बनेको स्थानीय सरकारको पहिलो कार्यकाल समाप्त हुँदैछ। 5 वर्षे कार्यकाल मध्ये अब अन्तिम कार्यकाल चलिरहँदा जनप्रतिनिधिको काम र स्थानीय तहमा भएका विकासको लेखाजोखा हुन थालेको छ। स्थानीय तहले गरेका कामको समीक्षा गर्दा कतिपय स्थानीय तह अझै पनि आफ्नो भवन बनाउन असमर्थ छन्। अझै पनि कतिपय त जग्गा विवाद र केन्द्र तोक्ने विषयमा नै अलमलमा छन्। बैतडीमा पनि 10 स्थानीय तह मध्ये 7 स्थानीय तहले आफ्नै भवन बनाएका छन् भने 3 स्थानीय तहले भवन बनाउन बाँकी छ। भवन नबन्दा स्थानीय तहमा व्यवहार थपिँदो छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीका 10 स्थानीय तहमध्ये 7 स्थानीय तहले आफ्नै भवन बनाएका छन् भने 3 स्थानीय तहले भवन बनाउन बाँकी छ। पुर्चौडी नगरपालिका, सुर्नया गाउँपालिका र डिलासैनी गाउँपालिकाले भवन बनाउन सकेका छैनन्। भवन नबनाएका सुर्नया गाउँपालिका र डिलासैनी गाउँपालिकामा केही समय अघि पालिकाको केन्द्रबारे विवाद समेत भएको थियो। यी दुई पालिकामा गाउँसभाले तोकेको ठाउँभन्दा फरक ठाउँमा कार्यालय राख्न स्थानीयले विरोध गरेका थिए। आफ्नै कार्यालय भवन बनाएर काम गरिरहेका स्थानीय तहले भाडा तिर्नुपर्ने झन्झट हटेको बताएका छन्। दशरथचन्द नगरपालिकाले पहिलो वर्षमै 3 करोड 3 लाख रकमको लागतमा कार्यालय भवन बनाएको थियो। दशरथचन्द नगरपालिकाको बिल्डिङ त छ यहाँ, अब यो बिल्डिङ पनि अपुरूप, हामीलाई अपुग छ। हेर्नुहोस्, अब यत्रो ठुलो चाहिँ त सञ्जाल, कर्मचारीको सञ्जाल थपिएको छ। यहाँ अब विभिन्न स्वास्थ्य सेक्टर, शिक्षा सेक्टर, कृषि, भेटनरी, सहकारी र भित्रै पनि तमाम चाहिँ त कर्मचारीहरू समायोजन भएर भित्र आएका छन् र निजहरूलाई यसो चाहिँ फाँट प्रमुखकै रूपमा पनि फरक फरक अलग अलग कोठा उहाँहरूलाई यसो काम गर्नका लागि दिन सक्ने अवस्था छैन। हामीले कमन रूपमा साझा रूपमा 2-3 वटा कर्मचारीहरूलाई एउटै ठाउँमा राखेर काम चलाउने हिसाबले चाहिँ गइरहेछौँ र आफ्नै पनि बिल्डिङको अहिले अभाव मलाई महसुस भयो। केही स्थानीय तहले भाडामा घर लिएर काम गर्दै आएका छन् भने भाडा बाबत वर्षेरी 20 लाख खर्च हुने गरेको छ। गत वर्ष मात्रै पाटन नगरपालिकाले घर भाडा मार्फत लाखौं खर्च गर्यो, तर 6 करोडको लगानीमा अहिले आफ्नै भवन बनाएपछि कामकाज गर्न सहज भएको छ। पहिलेको भाडाको त अब के कुरा गर्नु भने हामीले ठ्याक्कै 15-20 लाख जति तिर्थ्यौँ पहिला वार्षिक। अब यसपालि त्यो चाहिँ 50 बचेको अवस्था छ र हामीलाई एकदमै फाइदा भएको छ र हामी खुसी पनि छौँ। सबैभन्दा बढी भवन सिकास गाउँपालिकामा बनेका छन्। प्रशासकीय भवनदेखि कर्मचारी आवास, अध्यक्ष उपाध्यक्षको निवास, प्रहरी चौकी र वडा कार्यालय निर्माण भएका छन्। 4 वर्षमा थुप्रै भौतिक संरचना निर्माण गर्न पाउँदा जनप्रतिनिधि पनि दङ्ग छन्। नितान्त आवश्यक के हो भने कुनै पनि काम गर्दाखेरि पहिले अफिस व्यवस्थापन हुनुपर्ने, कार्यालयको स्थापना हुनुपर्ने, फाँटको व्यवस्था, शाखाको व्यवस्थापन नभइकन जनतालाई सेवा प्रवाह गर्न कठिनाइ हुन्छ। त्यो सेवा प्रवाह कठिनाइ नहोस् र केही एउटा नमुनाको काम देखाउनुपर्छ आफ्नो कार्यकालमा भन्ने किसिमले पनि मैले यो भवनको सुरुवात गराएको, यहाँको खानेपानीको सुरुवात गराएको,
यहाँका सडक र विद्युतहरूको सुरुवात गराउने कारणै त्यो। कतिपय भवन ठेकेदारको लापरवाहीका कारण समेत बन्न सकेको छैन। पञ्चेश्वर गाउँपालिकाको भवन फिनिसिङको काम बाँकी छ। गत वर्षको माघ महिनामै सम्पन्न हुनुपर्ने शिवनाथ गाउँपालिकाको भवन ठेकेदारकै लापरवाहीले ढिलाइ भएको छ। उता शिवनाथमा भवन निर्माण धमाधम भइरहेकाले केही समयमै सम्पन्न हुने विश्वास पालिकाको छ। गत वर्षको माघमा सम्पन्न हुनुपर्ने थियो, यो ठेकेदारको लापरवाही कारणले र खास गरी यो गत वर्षको लकडाउनको प्रभावको कारणले पनि अब केही माल सामानमा कमी, केही अरू चाहिँ केही निर्माण व्यक्ति सामग्रीको अभावका कारणले यो ढिला भएको छ। मलाई लाग्छ अब 1-2 महिनाभित्रै चाहिँ नि त्यो ठेकेदारले गाउँपालिकाको हाम्रो यो प्रशासनिक भवन निर्माण सम्पन्न गर्नेछ र त्यसपछि त हामीले चाहिँ नि जनतालाई दिने सेवा प्रभावको कुरा यो अहिलेभन्दा अलि त्योभन्दा पनि गुणस्तरीय सेवा हुनसक्छ भन्ने मैले महसुस गरेको छु। जिल्लाको दोगडाकेदार गाउँपालिकाले 1 करोड 30 लाख लागतमा आकर्षक भवन निर्माण सम्पन्न गरेको छ। गाउँपालिकाले स्वास्थ्य भवनका साथै विद्यालय र क्याम्पसका भवन बनाएको छ। जिल्लाको पञ्चेश्वर गाउँपालिकाले 1.5 करोड बढीको लगानीमा कार्यालय भवन बनाएको छ। अहिले भवन नबनेका सुर्नैया गाउँपालिका र डिलासैनी गाउँपालिका भने सामुदायिक विद्यालयको भवनबाट सेवा दिँदै आएका छन्। डिलासैनी गाउँपालिकाले महादेव माध्यमिक विद्यालयको भवनको संरचना वृद्धि गरी काम चलाएको छ। यस्तै सुर्नैया गाउँपालिकाले एक आधारभूत विद्यालयको भवन प्रयोग गरेको छ। पुर्चौडी नगरपालिकाले अहिले भाडाको भवनबाट सेवा दिइरहेको छ। पुर्चौडीले पनि प्रदेश सरकार र पालिकाको संयुक्त लागतमा भवन बनाउने तयारी गरिरहेको नगरपालिकाले जनाएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। ललितपुर साबिकका 5 गाविसहरू इमाडोल, टिकाथली, सिद्धिपुर, लुबुर, लामाटार समेटेर बनाइएको महालक्ष्मी नगरपालिकाले विकास निर्माण नीतिगत तहमा राम्रा काम गर्ने नगरपालिकामा पर्दछ। लुबुर र सिद्धिपुर जस्ता ऐतिहासिक सहर रहेको महालक्ष्मी नेवार कला संस्कृतिमा पनि धनी छ। आजको पालिका टकमा हामीले महालक्ष्मीका नगर प्रमुख रामेश्वर श्रेष्ठसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद यहाँलाई। हजुर, हामी सुरुवात गरौँ। मेयर साहब, यो 5वटा गाविसहरू मिलेर बनेको नगरपालिकाको पहिलो प्रमुखको नाताले तपाईँले नगरको पूर्वाधार बनाउनमा यी 4 वर्षमा के काम गर्नुभयो सुनाइदिनुहोस् न। महालक्ष्मी नगरपालिका चाहिँ जुन अहिले नै तपाईँले भनिसक्नुभयो 5वटा तत्कालीन गाविसहरू मिलेर बनेको गाविस हो, नगरपालिका हो। र यो नगरपालिका चाहिँ 68 सालको जनगणना अनुसार 62,172 छ भने यसको भूगोल चाहिँ 26.5 स्क्वायर किलोमिटर छ र यसमा सबै किसिमको जनजातिहरूको बसोबास छ र विशेष गरी 2वटा वडाहरू 6 र 8 नम्बर वडामा हाम्रो नेवार समुदायको चाहिँ बस्ती एली बाक्लो छ र टोटल जनसङ्ख्याको लगभग 33.36% नेवार कम्युनिटीले ओगटेको छ यो पालिका। र यो पालिका नयाँ बनेको पालिका भएको कारणले गर्दा नगरपालिकाले पहिलो नगरसभादेखि नै नगरको पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेर हामीले विकास बजेटहरू पुँजीगत खर्चतर्फ 80% बजेट चाहिँ विकास निर्माणतर्फ खर्च गर्ने र बाँकी 20% जुन विकास बजेट छ त्यसलाई चाहिँ विभिन्न शीर्षकहरूमा खर्च गर्ने गरी हामीले चाहिँ पूर्वाधार वर्षको रूपमा यो 5 वर्षलाई चाहिँ हामीले मनाउने निर्णय हाम्रो पहिलो नगरसभाले गर्यो। त्यो अनुसारै बजेट एलोकेट गरिरहेको छ। मेयर साहब, यो नगरपालिकाको जग बसाउने काम गर्दा के अप्ठ्यारा आइलाग्ने रहेछन्? होइन, हाम्रो पालिका नयाँ बनेको पालिका भएको कारणले ऐन कानुनहरूदेखि सबै चिज जेरोबाटै सुरु गरेर जानुपर्ने, विकास निर्माणको बाटो मात्रै होइन, सेवा प्रवाहको कुराहरूदेखि लिएर ऐन कानुनहरू सबै बनाउनु पर्ने भएको कारणले गर्दा धेरै चुनौतीहरू त रहे र त्यो चुनौतीलाई पनि अवसरमा परिणत गर्दै हाम्रो नगरपालिकाभित्रको प्रमुख चुनौती भनेको चाहिँ एउटा चाहिँ पुँजीको अभाव हो र जुन फाइनेन्सियल चाहिँ जुन चाहिँ आउनुपर्ने हो त्यो किसिमको बजेट चाहिँ नगरपालिकाभित्र प्रदेश र सङ्घले जुन विनियोजित गर्छ त्यो चाहिँ जनसङ्ख्या र भूगोलको आधारमा आउने भएको कारणले गर्दा जनसङ्ख्या चाहिँ सानो जनसङ्ख्यालाई आउँछ तर हामीले पुर्याउनु पर्ने चाहिँ असाध्यै धेरै ठुलो जनसङ्ख्यालाई पुर्याउनु पर्छ। झन्डै हाम्रो नगरपालिकामा 2,50,000 भन्दा बढी जनसङ्ख्या बस्नुहुन्छ र उहाँहरूलाई पुर्याउनु पर्ने। र अर्को चुनौती भनेको तपाईँको चाहिँ ह्युमन रिसोर्सको जुन दक्ष जनशक्ति जुन पालिकामा हुनुपर्ने हो त्यो किसिमको जनशक्तिको अभाव हो। तर त्यो अभावले हुँदै पनि नगरपालिकाले विभिन्न किसिमको तालिमहरू, विभिन्न किसिमको चाहिँ उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गरेर भएका कर्मचारी साथीहरूबाट अधिकतम काम लिएर नगरपालिकाले विकास निर्माणमा अगाडि बढिरहेको छ। मेयर साहब, यो स्थानीय तहलाई संविधानले दिएका अधिकारको प्रयोग कसरी गरिरहनु भएको छ? नीतिगत तहमा तपाईँले के कस्ता योजना र कार्यक्रम अघि सार्नु भएको छ?
अनि महालक्ष्मी नगरपालिकामा जुन हाम्रो संविधानले जुन दिएको अधिकार छ, जुन एकल अधिकार र साझा अधिकार, एकल अधिकार अन्तर्गत नगरपालिकाका हामीले झनै 54वटा ऐन कानुनहरू साझा र एकल अधिकार गरेर बनाइसकेका छौँ। त्यो आधारमा नगरपालिकाले चाहिँ कामहरूलाई अगाडि बढाइरहेको छ र त्यसपछिबाट आएर जुन हामीले चाहिँ एउटा चाहिँ नगरपालिकाको विकासको लागि जुन पूर्वाधार तयार गर्नु नै पहिलो काम भएकोले गर्दाखेरि नगरपालिकाको पूर्वाधार विकासतर्फ हामीले प्रशस्त आधारहरू तयार गरिदिएका छौँ। मेयर साहब, अर्को प्रश्नमा गएँ म। सङ्घीय राजधानी भएको काठमाडौँ उपत्यकाको नगरपालिका हुनुको नाताले तपाईँहरूले प्राप्त गर्ने अवसर चाहिँ के हुन्? होइन, अवसरहरूमा खास त्यस्तो किसिमको कुनै विशेष उपत्यकामा हुँदैमा, राजधानी हुँदैमा त्यस्तो किसिमको विशेष अवसरहरू केही पनि प्राप्त केन्द्रीय सरकार र प्रदेश सरकारबाट भएको छैन। नगरपालिकाको आफ्नै जुन चाहिँ साधन स्रोतलाई अधिकतम प्रयोग गर्ने र जुन केन्द्र र प्रदेशबाट आउने भनेको जुन समानीकरण अनुदान र सशस्त्र अनुदान छ, त्योभन्दा अलग्गै कुनै पनि किसिमको अनुदानहरू पनि आएको छैन। त्यसकारण हाम्रो पालिकाको सन्दर्भमा कुरा गर्दा उपत्यका भित्रको पालिका हुँदैमा पनि हामीले कुनै त्यस्तो किसिमको थप सुविधाहरू प्राप्त गरेका छैनौँ। मेयर साहब, महालक्ष्मी ललितपुर महानगरपालिकासँग पनि जोडिएको छ। ललितपुरसँग विकास निर्माणमा सहकार्य हुन्छ कि हुँदैन? होइन, हाम्रो पालिकाले हाम्रो नगरको आफ्नो पालिकाको विकास निर्माणको कुराहरूमा पालिका महानगरपालिका र हाम्रो पालिका बीचको त्यस्तो किसिमको सहकार्य त भएको छैन। तर पालिका सिमाना जोडिएका पालिकाको नगर प्रमुखहरू ज्यूहरूसँग चाहिँ विकास निर्माणका र अन्य कुराहरूमा चाहिँ हाम्रो एउटा अन्तर्क्रिया सरसल्लाह चाहिँ हुन्छ। मेयर साहब, यसैमा मैले जोड्न चाहे, नगरपालिकाभित्रको भाषा, संस्कृति, कला आदिको विकासका लागि चाहिँ कस्तो पहल गर्नु भएको छ? अनि कला संस्कृतिलाई हाम्रो चाहिँ जुन दुईवटा पालिकाभित्रको दुईवटा वडाहरू र अन्य वडाहरूको पनि टान्जिबल इन्टान्जिबल हेरिटेजहरूको संरक्षण प्रवर्धन गर्नको लागि हामीले बजेट विनियोजन गरेर विशेष गरी लोक उन्मुख जुन चाहिँ हाम्रो बाजा गाजाहरू छ त्यसको प्रवर्धनको लागि नगरपालिकाले चाहिँ फाइनेन्सिङ गर्ने कामहरूदेखि विज्ञ त्यसमा जानकारी तालिम प्राप्त व्यक्तिहरू ल्याएर तालिम दिने र त्यसलाई जगेर्ना गर्ने कामहरू चाहिँ गरिरहेको छ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। दबिएको इतिहास उजागर गर्ने उद्देश्यसहित कीर्तिपुर नगरपालिकाद्वारा स्थानीय पाठ्यक्रम निर्माण, कक्षा 3 सम्म अध्यापन गराइने, निजी विद्यालयले समेत पाठ्यक्रम लागू गर्ने अपेक्षा। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले विवादका कारण बनाउन सकेन सोंग पुखु, पोखरी संरक्षण गर्ने वा वडा कार्यालय बनाउने भन्ने विवाद कायमै। 4 वर्षमा बैतडीका 7 स्थानीय तहले बनाए आफ्नै भवन, निर्माण व्यवसायका कारण केही भवनको निर्माण हुन सकेन, आर्थिक व्यवहार थपिदो। कञ्चनपुरको भीमदत्त नगरपालिकाले बनाएको इको पार्क लोकप्रिय बन्दै, खुल्ला स्थानमा व्यायाम गर्न पाउँदा नागरिक पनि दङ्ग, थप विस्तार गर्ने नगरपालिकाको तयारी। र झापाको मेचीनगरका युवा कृषि खेतीतर्फ आकर्षित, कागतीदेखि इजरायली प्रविधिको प्रयोग गर्दै मत्स्य पालन गरिँदै अन्य युवालाई पनि रोजगारी दिइँदै। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8मा पालिकाको लगानीमा ज्येष्ठ नागरिक भवन निर्माण, भवनको गरियो उद्घाटन तथा हस्तान्तरण। खोटाङको साकेला गाउँपालिकाद्वारा सामुदायिक विद्यालयमा इन्टरनेट विस्तारको काम सुरु, 23 विद्यालयमा इन्टरनेट विस्तार गरिने। ललितपुरको महालक्ष्मी नगरपालिकाद्वारा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा बाआमाको सेवा स्वास्थ्य उपचारमा टेवा नामक कार्यक्रमको शुभारम्भ, 70 वर्षमाथिका हरेक नागरिकको घर दैलोमा गएर स्वास्थ्य परीक्षण गरिने।
मोरङको लेटाङ नगरपालिकाले समुदायमा आधारित पुनर्स्थापना सहजकर्ताको नतिजा प्रकाशन गर्यो। परीक्षामा उत्तीर्ण मनिषा लिम्बुले नियुक्तिका लागि 7 दिनभित्र पालिकामा सम्पर्क गर्नुपर्ने। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले वृद्ध तथा अपाङ्गता भएका व्यक्तिलाई घरमै पुगेर कोरोना विरुद्धको खोप लगाउन थाल्यो। मेलम्चीको सक्रियताप्रति स्थानीय दङ्ग। सल्यानको कपुरकोट गाउँपालिकाले कृषकलाई जय घाँसको बिउ वितरण गर्ने। बिउ लिन कृषकले पशुपक्षी विकास कार्यालयमा सम्पर्क गर्नुपर्ने। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा कैलालीको लम्कीचुहा नगरपालिकाले ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गर्दै गर्यो सम्मान। पालिकाले सामाजिक सुरक्षा भत्ता पनि दशैं अगाडि नै वितरण गर्ने। चाडपर्व नजिकैसँगै पालिकाहरूले बजार अनुगमनलाई दिए प्राथमिकता। अनुगमनका क्रममा म्याद गुज्रेका सामान बरामद। स्याङ्जाको वालिङ नगरपालिका र रूपन्देहीको तिलोतमा नगरपालिकामा निशुल्क रेबिज विरुद्धको खोप अभियान जारी। कुकुर र बिरालालाई निशुल्क खोप लगाउन सकिने। सिन्धुलीको कमलमाई नगरपालिकाले वडा नम्बर 9 को विमानमा ज्येष्ठ नागरिक दिवा सेवा भवन सञ्चालनमा ल्यायो। नगर प्रमुख खड्गबहादुर खत्रीले गरे भवनको उद्घाटन। काठमाडौँको शङ्करापुर नगरपालिकाद्वारा ज्येष्ठ नागरिकलाई न्यानो कपडा प्रदान। कपडा पाउँदा ज्येष्ठ नागरिक दङ्ग। चितवनको भरतपुर महानगरपालिकाले ज्येष्ठ नागरिकलाई गर्यो सम्मान। पालिकाले ज्येष्ठ नागरिकका लागि आगामी दिनमा पनि विभिन्न कार्यक्रम सञ्चालन गर्ने। सुरक्षित आवास निर्माण गर्न दाङको बबई गाउँपालिकाद्वारा डकर्मीका लागि तालिम सञ्चालन। तालिम 17 असोजसम्म चल्ने। पूर्वी नवलपरासीको देवचुली नगरपालिकाको रजहरमा रहेको प्राकृतिक चिकित्सालयको परिसरमा आधुनिक प्रतीक्षालय निर्माण गरिने। प्रतीक्षालयको गरियो शिलान्यास। सिन्धुलीको तीनपाटन गाउँपालिकाले विद्यालय र सहकारी संस्था र क्लबको लेखा परीक्षण गर्न इच्छुक लेखा परीक्षकलाई निवेदन दिन जारी गर्यो सूचना। 31 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने। बाराको करैयामाई गाउँपालिकाले कृषकलाई 50% अनुदानमा गहुँको बिउ वितरण गर्ने। बिउ लिन कृषकले 20 असोजभित्र निवेदन पेश गर्नुपर्ने। नागदीको बेनी नगरपालिकामा रासायनिक मल बिक्री गर्न सहकारी फर्म र कम्पनीले अनुमति लिनुपर्ने। 17 असोजभित्र पालिकामा कागजपत्र बुझाउनु पर्ने। ज्येष्ठ नागरिक दिवसको अवसरमा इलामको चुलाचुली गाउँपालिकाद्वारा ज्येष्ठ नागरिकको निशुल्क आँखाको जाँच स्क्रिनिङ र मोतियाबिन्दुको अपरेसन सुरु। शिविर 16 असोजसम्म चल्ने। कैलालीको गौरीगङ्गा नगरपालिका स्थित चौमालामा मनोसामाजिक मनोविमर्श तथा किशोरी आत्मरक्षा तालिम सम्पन्न। सहभागीलाई हिंसाबाट बच्ने उपाय लगायतका बारेमा दिइएको थियो जानकारी। र काभ्रेको नमबुद्ध नगरपालिकाले वडा नम्बर 11 का वडा सदस्य रामबहादुर तामाङको निधनको शोकमा पालिका र वडा कार्यालय गर्यो बन्द। देशभर अहिले वातावरण मैत्री उद्यान निर्माण गर्ने क्रम बढेको छ। स्वच्छ हावामा खुल्ला उद्यानलाई सहज भाषामा इको पार्क भन्ने गरिएको छ। यस्तै पार्क कञ्चनपुरको भीमदत्त नगरपालिकाले पनि बनाइरहेको छ। नगरपालिकाले नगरका सबै वडामा पार्क तथा उद्यान निर्माण गर्ने योजना अघि बढाएको छ। अहिले नगरपालिकाको वडा नम्बर 18 मा पार्क निर्माण गरिएको छ। खुल्ला ठाउँमा स्वच्छ हावा लिएर व्यायाम गर्न पाउँदा नागरिक पनि दङ्ग छन्। कञ्चनपुरबाट पालिका खबरका लागि एक रिपोर्ट। यो दृश्य हो बिहानको 6 बजे आसपासको र यी बुढी आमा यसरी उद्यानमा शारीरिक व्यायाम गरिरहेकी छिन्। उनी सधैँ यो स्थानमा यसरी नै व्यायाम गर्छिन् र यो सबै दृश्य कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 18 मा निर्माण गरिएको इको पार्क हो। नगरपालिकाको सालघारी स्थित ग्रीन बेल्ट क्षेत्रमा पर्खाल निर्माण गरी करिब 28 बिघा जमिनमा फुटपाथ, खुला व्यायामशाला लगायतका विभिन्न संरचना निर्माण गरिएको छ। यो पूर्ण रूपमा बनिसकेको छैन, तर पनि सर्वसाधारणको आकर्षण भने बढेको छ। यो इको पार्क एकदमै राम्रो बनाएको छ। यो हाम्रा लागि चाहिँ एकदम चाहिँ हाम्रा एक्सर्साइज गर्नेहरूका लागि चाहिँ सुनमा सुगन्ध जस्तै भएको छ। यसका लागि हामी भीमदत्त नगरपालिकालाई धन्यवाद पनि दिन चाहन्छौँ।
र अझै यसमा केही यो एक्सर्साइज गर्ने इक्विपमेन्टहरूको कमी भएकाले त्यो इक्विपमेन्टहरू पनि चाँडै भीमदत्त नगरपालिकाले पुरा गर्नेछ भन्ने विश्वास पनि हामीले राखेका छौँ। यो उद्यानको भौतिक निर्माण जारी छ। निर्माणको ठेक्का सुमन कन्स्ट्रक्सनले 5,44,81,001 रुपैयाँमा पाएको छ भने गौरी पार्वती जनक जोशी जेबीले 3,98,35,805 रुपैयाँमा पाएको छ। पार्क नबन्दै बढ्दो आकर्षणले नगरपालिका दङ्ग छ। अहिलेको संरचना तयारी गर्न सँगसँगै सबै कुराहरू सबै मापदण्डहरू पुर्याएर सबै कुरालाई मसिनो तरिकाले निहालेर कुन कुरा केका लागि भन्ने कुराहरूको पुष्टि गरिसकेपछि मात्र जुनसुकै कार्य थालिनु गरेको हुन्छ, जसमध्ये निःशुल्क रूपमा र एउटा बिहान घुम्नका लागि पनि जुन जङ्गल छ त्यो सँगसँगै झारीहरू छ, सँगसँगै चौर छ र एउटा बजारभन्दा एकदमै शान्त क्षेत्रमा इको पार्कको तयारी निर्माण गरेको छ र अब अझै त्यसलाई झन् व्यवस्थित तरिकाले अगाडि बढाउने भन्ने नीति पनि बनिसकेको छ। उद्यानको व्यवस्थापनको जिम्मा पाएको व्यवस्थापन समितिले अन्य साजसज्जातर्फ ध्यान दिएको छ। फोहोर र चर्बी बनाउन बजेट समेत खर्च गरिएको छ। यस्तै उक्त पार्कमा कृषि मेला आयोजना गर्ने समेत तयारी गरिएको छ। त्यस्तो किसिमको फोहोर त होइन, झाडीहरूलाई पनि व्यवस्थापन गर्नु छ, खाल्डाखुल्डी पुर्नु पर्नेछ र अझ अनि त्यसपछि हामीले एउटा शौचालय निर्माणको प्रक्रियामा गइरहेका छौँ। भीमदत्त नगर विकास समिति, भीमदत्त नगरपालिका नगर विकास समितिलाई यो शौचालयका लागि बजेट विनियोजित गरिसकेको अवस्था पनि छ। कृषि मेला समेत आयोजना गर्ने हाम्रो लक्ष्य रहेको छ र यसका लागि पनि हाम्रो भनौँ न सपोर्ट भनेको हामीलाई भीमदत्त नगरपालिकाले नै यसको बजेट विनियोजित गर्छ। र बजेट विनियोजित गरेपछि हामी यो तुरुन्तै दसैँ तिहार पछि एउटा जाने भनौँ एउटा कृषि मेला आयोजना गर्ने हाम्रो उद्देश्य रहेको छ। सहरीकरणले खुला जग्गा र जमिन मिचिएका छन्। अहिले उद्यान र खुला चौर भेट्नै मुस्किल हुन थालेको छ। त्यसैले ध्यानमा राख्दै स्थानीय तहले उद्यान निर्माणमा लाखौं रकम खर्च गर्ने गरेका छन्। सरकारले समेत वातावरण मैत्री उद्यान निर्माण गर्नतर्फ जोड दिएकाले नगरपालिकाले पनि लगानी उद्यानमा गरेका छन्। खुला स्थान र स्वच्छ हावा आउने स्थानमा पाउँदा नागरिक पनि दङ्ग पर्दै आएका छन्। यसलाई बढावा दिनतर्फ सबै लाग्न जरुरी छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। दबिएको इतिहास उजागर गर्ने उद्देश्यसहित कीर्तिपुर नगरपालिकाद्वारा स्थानीय पाठ्यक्रम निर्माण, कक्षा 3 सम्म अध्यापन गराइने, निजी विद्यालयले समेत पाठ्यक्रम लागू गर्ने अपेक्षा। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले विवादका कारण बनाउन सकेन सोंग पुखु, पोखरी संरक्षण गर्ने वा वडा कार्यालय बनाउने भन्ने विवाद कायमै। 4 वर्षमा बैतडीका 7 स्थानीय तहले बनाए आफ्नै भवन, निर्माण व्यवसायका कारण केही भवनको निर्माण हुन सकेन, आर्थिक व्यवहार थपिदो। कञ्चनपुरको भीमदत्त नगरपालिकाले बनाएको इको पार्क लोकप्रिय बन्दै, खुल्ला स्थानमा व्यायाम गर्न पाउँदा नागरिक पनि दङ्ग, थप विस्तार गर्ने नगरपालिकाको तयारी। र झापाको मेचीनगरका युवा कृषि खेतीतर्फ आकर्षित, कागतीदेखि इजरायली प्रविधिको प्रयोग गर्दै मत्स्य पालन गरिँदै अन्य युवालाई पनि रोजगारी दिइँदै। कृषि पेसातर्फ पछिल्लो समय युवा जनशक्तिको आकर्षण बढिरहेको छ। विदेशबाट फर्किएका र स्वदेशमै रोजगारी गुमाएका युवाको समूह नै अहिले कृषिमा लागिरहेको छ। आत्मनिर्भर बन्नेदेखि अरूलाई पनि रोजगारी दिने गरी युवा जोश र ऊर्जा लिएर उर्वर भूमिमा पसिना बगाउने संकल्प लिनेको ठूलो संख्या पुगेको छ। त्यसमाथि पनि झापा जिल्लामा कृषि पेसातर्फ युवा आकर्षित भइरहेका छन्। झापाको मेचीनगर नगरपालिकामा त युवाले कुखुरा पालनदेखि इजरायली प्रविधिबाट मत्स्य पालन र कागती खेती गरिरहेका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट।
झापाको मेचीनगर नगरपालिकाका युवा कागती खेतीसँगै कुखुरा पालन र बायोफ्लक प्रविधि अपनाएर माछा पालनमा लागेका छन्। 11 बिघा क्षेत्रफलमा मोडर्न एग्रिकल्चर फर्म स्थापना गरेर स्थानीय चन्द्र पौडेल र सौरभ कुमार कानुडे व्यावसायिक रूपमा कागती खेती गरिरहेका छन्। यस्तै स्थानीय प्रबुल किशोर छेत्रीले माछा र कुखुरा पालन गरेका छन्। इजरायलबाट सुरु भएको बायोफ्लक प्रविधिको प्रयोग गरेर माछा पाल्दा जमिन नबिग्रिने, सानो क्षेत्रमा पनि ठूलो मात्रामा उत्पादन हुने र थोरै जनशक्तिले धान्न सक्ने भएकाले यसको सुरुवात गरिएको उनीहरूको दाबी छ। यो सिस्टममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको सानो एरियामा पनि मास प्रोडक्सन गर्न सकिने र कुनै पनि ठाउँमा चाहिँ लिमिटेड रिसोर्सेसमा पनि म्याक्सिमम प्रोडक्सन गर्न सकिने र यसमा चाहिँ तपाईँको मोर्टालिटी रेट अलिक कम हुने र तपाईँको कम जनशक्तिले पनि धेरै प्रतिफल दिने हुनाले हामी यो टेक्नोलोजीतिर चाहिँ आकर्षण भएर माछा मात्रै होइन, उनीहरूले सञ्चालन गरेको फर्ममा कुखुरा बाख्रा पालनसँगै कागती र मेवा खेती समेत ठूलो क्षेत्रफलमा छ। अब युवाले राँगा पालनको समेत योजना बनाएका छन्। 1 करोडभन्दा बढी लगानी गरेर व्यवसाय सुरु गरेका युवाले अहिले पनि 8 जना स्थानीयलाई रोजगारी दिइरहेका छन्। सिजनमा करिब 30 जना युवा जनशक्तिले रोजगारी पाउनेछन्। ठूलो मात्रामा कागती नेपाल भित्री रहँदा आफ्नो जग्गाको पनि सदुपयोग होस् भन्दै यो खेतीको सुरुवात गरेको र यसको माग पनि राम्रो भएको उनीहरू बताउँछन्। खेती हाम्रो कन्सेप्टमा सुरुमा यो विषयको लागि हामीहरू जस्तो हाम्रो यो एरिया यति 11 बिघामा थियो जग्गा, अब यो उपयोग के गर्ने, यसलाई युटिलाइज गर्नुको लागि हामीहरू प्लानिङमा यसको विषयमा रबर खेती अरू विभिन्न आइटममा हामीहरू पनि सर्च गऱ्यौँ कि यसको लागि के उपयोगको लागि सबभन्दा राम्रो के हुन्छ। लास्ट एन्ड फाइनल हाम्रो यही कागतीको विषयमा भयो। यो कागतीमा अलिकति राम्रो पनि छ स्कोप। इन्डियाबाट कति अर्बको यहाँ कागती नेपालमा हुन्छ। यहीँ हामीहरू उत्पादन गरेपछि झन् सजिलो हुन्छ। हामीले यही कन्सेप्टमा अगाडि बढेको यो विषयको लागि। वर्षेनी करिब 20 लाख रुपियाँको कागतीका कलमी बिरुवा र 20 लाख रुपियाँको फल यहाँबाट बिक्री हुँदै आएको छ। 5 वर्ष अगाडिबाट सुरु गरिएको खेती कोरोनाका कारण धराशायी भयो, तर अहिले बजार खुलेसँगै पुनः व्यापार फस्टाएको छ। सरकारको तर्फबाट भने उनीहरूले हालसम्म कुनै पनि सहयोग पाएका छैनन्। किसानका लागि सरकारले विभिन्न योजना बनाउनु पर्ने उनीहरूको सुझाव छ। यता स्थानीय सरकारले भने योजना लिएर आएमा सहयोग गर्ने बताएको छ। युवा पङ्क्तिहरूलाई पहिला त्यसै लाग भन्दा लाग्दैन के, त्यसलाई त लाग कृषिमा लाग भनेर जबरजस्ती ठेलिँदैन। त्यस किसिमको योजना राज्यले चाहिँ ल्याउनु पर्यो। ल्याइसकेपछि अनि उनीहरूलाई चाहिँ त्यो किसिमले अगाडिपट्टि लिएर जाँदाखेरि कसैलाई कागती खेती हुन्छ, तपाईँहरू यहाँदेखि यहाँसम्म कागती खेती गर्नुहोस्, यति युवाहरूलाई हामी यति अनुदान दिन्छौँ। कसैलाई मेवा खेतीमा अनुदान दिनु पर्यो, त्यसको बजारीकरण गरिदिनु पर्यो। अन्य फेक्टरका कामहरू पनि अन्य चाहिँ योजनाहरू पनि हुन्छन्, त्यहाँ पनि पठाउनु पर्यो। त्यस कारण हामीले छुट्याएर त्यस किसिमको बजेट राख्न सक्यो भने युवाहरू चाहँदैनन् विदेशमा। कोरोना महामारीका कारण धेरैले पाठ सिकेको कुरा नै कृषि व्यवसाय गर्नुपर्ने रहेछ भन्ने हो। लकडाउन र निषेधाज्ञाले पनि खासै असर नगर्ने र शारीरिक व्यायामसँगै विषादी रहित खान पाइने भएकाले पछिल्लो समय युवा जनशक्ति यसतर्फ आकर्षित भइरहेका छन्। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। दबिएको इतिहास उजागर गर्ने उद्देश्यसहित कीर्तिपुर नगरपालिकाद्वारा स्थानीय पाठ्यक्रम निर्माण, कक्षा 3 सम्म अध्यापन गराइने, निजी विद्यालयले समेत पाठ्यक्रम लागू गर्ने अपेक्षा। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले विवादका कारण बनाउन सकेन सोंग पुखु, पोखरी संरक्षण गर्ने वा वडा कार्यालय बनाउने भन्ने विवाद कायमै। 4 वर्षमा बैतडीका 7 स्थानीय तहले बनाए आफ्नै भवन, निर्माण व्यवसायका कारण केही भवनको निर्माण हुन सकेन, आर्थिक व्यवहार थपिदो। कञ्चनपुरको भीमदत्त नगरपालिकाले बनाएको इको पार्क लोकप्रिय बन्दै, खुल्ला स्थानमा व्यायाम गर्न पाउँदा नागरिक पनि दङ्ग, थप विस्तार गर्ने नगरपालिकाको तयारी। र झापाको मेचीनगरका युवा कृषि खेतीतर्फ आकर्षित, कागतीदेखि इजरायली प्रविधिको प्रयोग गर्दै मत्स्य पालन गरिँदै अन्य युवालाई पनि रोजगारी दिँदै। हस्त आजको पालिका खबर बुलेटिन यति नै।
पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।